साथीहरु स्वागत छ कनेक्ट नेपालमा म चाहिँ आज तपाईलाई क्यानाडामा चाहिँ भिजा स्पन्सरशिप जॉब कसरी खोज्ने र कसरी अप्लाई गर्ने म सिकाइन्छु र त्यो भन्दा अगाडि चाहिँ म तपाईलाई मेरो ल्यापटप स्क्रिन लिएर आए छु साथीहरु तपाईले धेरै जना साथीले चाहिँ तपाई सुन्नुहुन्छ एग्री फूड पायलट प्रोग्राम अथवा यस्तो खाले प्रोग्राम अर्को यस्तो खाले प्रोग्राम क्यानाडामा धेरै लन्च हुन्छ यो सही पनि हो तर तपाईहरुले चाहिँ अप्लाई गर्न सक्नुहुन्न किन सक्नुहुन्न भने नि तपाईं यहाँ हुनुहुन्छ जस्तै फर एक्जाम्पल म तपाईलाई एग्री फूड पायलट प्रोग्राम देखाउँदैछु है त यो प्रोग्राम छ त तपाईहरुले अप्लाई गर्न सक्नुहुन्न किन सक्नुहुन्न नि यहाँ हुनुहुन्छ तपाईसँग चाहिँ के हुन्छ ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिन्छ ल्याङ्ग्वेज रिक्वायरमेन्ट चाहिँ हेर्नु त तपाईसँग चाहिँ तपाईले त बिनिमिनि भनेको तपाईले यो लिंग्विस्टिक क्यानेडियन एनसीएलसी लेभल 4 तपाईले पास गर्नुपर्ने हुन्छ हैन अब तपाईले चाहिँ पास गर्न सक्नुहुन्छ भने चाहिँ तपाईले चाहिँ यु आर वेलकम टु अप्लाई तपाईले अप्लाई गर्न पाउनुहुन्छ यो प्रोग्राममा है त तर अब के गरी तपाईसँग इंग्लिश राम्रो छैन भने तपाई ठीक ठाक बोल्नुहुन्छ भने चाहिँ तपाईले अप्लाई गर्न सक्नुहुन्न किनभने यसको रिक्वायरमेन्टमा ल्याङ्ग्वेज छ हैन अब एजुकेशन पनि छ एजुकेशन रिक्वायरमेन्ट हुन्छ हैन त्यसैले म यस्तो खालको प्रोग्राम म हतपत बनाउँदिनँ जस्तै क्यानाडामा कुनै प्रोग्राम छ भने त्यो पाइँदैन किनभने यस्तो खालको प्रोग्राममा तपाईँको चाहिँ ल्याङ्ग्वेज पनि चाहिन्छ एजुकेसन चाहिन्छ है त त्यसले चाहिँ अलिक डिफिकल्ट हुन्छ तपाईँहरूलाई र तपाईँहरूले जाने भनेको चाहिँ भिजा स्पोन्सरसिप जबमा हो जसमा चाहिँ तपाईँको तपाईँलाई आयस दिने ल्याङ्ग्वेज रिक्वायरमेन्ट हुँदैन खालि सामान्य इङ्ग्लिस बोल्नुपर्ने हुन्छ तपाईँले र त्यसको इङ्ग्लिस टेस्ट पनि दिनु पर्दैन र खालि तपाईँसँग के हुनुपर्छ जब एक्सपिरियन्स हुनुपर्छ केही गरी तपाईँसँग जब एक्सपिरियन्स राम्रो छ भने तपाईँले भिजा स्पोन्सरसिप जब क्यानाडामा पाउन सजिलो हुन्छ त्यसको लागि यहाँ हेर्नु है त जहिले पनि जाने यही हो जब ब्याकग्राउन्ड क्यानाडामै जानुपर्छ तपाईँले खोज्नु जे खोज्दा पनि तपाईँले यहीँ जानुपर्छ हेर्नु त अब म तपाईँलाई के गर्छु भने म सिधै यहाँ के गर्छु भने लिमिया एलएमआइए लिमिया गर्छु अनि त्यसपछि के गर्छु इन्टर मार्छु अब यहाँ तपाईँ थुप्रै देख्नुहुन्छ होइन म सठिक पाउने मात्र तपाईँलाई देखाउँछु होइन जस्तै यहाँ अब सर्च गर्दा देखियो भने त 9490 देखिन्छ रिजल्ट टोटल रिजल्ट होइन तर म यहाँ 9490 खोजिरहन्न त्यसैले म अलिकति अझै यसमा फिल्टर लाउँछु यसमा फिल्टर लाउँछु र तल आउँछु यहाँ त कसले एप्लाई गर्न पाउने भनेर लेखेको छ इन्टेन्डेन्ट एप्लिकेन्ट यसमा तपाईँले क्यानेडियन एन्ड इन्टरनेसनल क्यानेडियन भनेको तपाईँले अथवा क्यानेडियन अथवा इन्टरनेसनल मान्छेले चाहिँ हामी यस्तोले पनि एप्लाई गर्न पाउँछ है त अब त्यसपछि के भने यसमा मैले क्लिक गरेपछि फिल्टर लाग्यो अब टोटल कतिवटा हुन्छ 3931 लगभग 4000 चाहिँ रिजल्ट आएको छ जसमा चाहिँ हामीले एप्लाई गर्न पाउँछ म भ्यू रिजल्ट गर्छु अब यसमा भनेको सबजना जाने भनेको लिमी हो लिमीमा जानको लागि तपाईँसँग खालि एक्सपिरियन्स हुनुपर्छ जब एक्सपिरियन्स छ भने तपाईँले पाउनुहुन्छ यहाँ हेर्नु लेखेको छ सर्च जब फ्रम क्यानेडियन इम्प्लोयर्स हु वान्ट टु रिक्रुट टेम्पोररी फोरेन वर्कर भनेको छ है त जस्तै मैले तपाईँलाई धेरै फर्स्टमै क्लिक गर्नु पार्सल डेलिभरी ड्राइभर है त तपाईँलाई खालि एउटा कुरा देखाउन खोजिरहेको छु जस्तै यहाँ मैले क्लिक गरेँ भने यहाँ थुप्रै रिजल्ट छ म तपाईँलाई सर्व देखाउँछु तर म तपाईँलाई फर्स्ट एउटा कुरा देखाउँछु यहाँ हेर्नु त तपाईँ लिमी हेर्नु दिस इम्प्लोयर हेज एम्प्लोइड फर लेबर इम्प्याक्ट लेबर मार्केट इम्प्याक्ट लिमिया टु हायर फरेन वर्कर टु फिल द लेबर अर स्किल सर्टेज अन अ टेम्पोररी बेसिस भन्ने खोजेको यसले चाहिँ लिमियाको लागि एप्लाई गरेको छ र यसो लिमिया छ जसले गर्दा तपाईँहरूलाई चाहिँ एप्लाई गरेर पाउनुहुन्छ र तपाईँहरूले सर यो पढ्नु होला ल्याङ्ग्वेज इङ्ग्लिस चाहिन्छ सेकेन्डरी एजुकेसन तपाईँले पढ्नु परेको पास गर्नु परेको हुन्छ सेकेन्डरी भनेको प्लस टुवेल्भ भनेको है त अनि तल तान्नु भने यहाँ तपाईँले हाउ टु एप्लाईमा क्लिक गर्नु होला हाउ टु एप्लाईमा क्लिक गरेपछि तपाईँले सायद केही देख्नुहुन्छ इमेल आइडी यो इमेल आइडीमा चाहिँ तपाईँले हाम्रो सिभी कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु होला म तर तपाईँलाई अरू जब देखाउँछु त्यस्तै अब तपाईँ हेर्नु अरू जब हेर्नु है त यो अटोमेटिक मेकानिकमा छ अफिस एडमिनिस्ट्रेटरमा छ तपाईँ सबै पाउनुहुन्छ एप्लाई गर्न फिस प्लान्ट लेबरमा छ न्यानीमा छ न्यानी भनेको चाहिँ बच्चा बुच्चीलाई हेर्ने न्यानी भन्छ होला कोच जस्तै कोच पनि छ कोच भनेको चाहिँ सायद गेमहरूको लाग्यो होइन जस्तै आइरन वर्करमा पनि छ आइरन वर्कर क्लिक गर्नु होला हेरिसोरी हेर्नु यसमा लिमिया छ भनेको यसले लिमियाबाट चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न पाउनुहुन्छ भनेको है त जस्तै यहाँ तल तान्नुभयो भने दुइटा भ्याकेन्सी छ होइन तपाईँलाई यहाँ हेर्नु यहाँबाट लिमिया लेखेको छ द इम्प्लोयर हेज एप्लाइड फर लिमिया टु हायर द फरेन वर्कर टु फिल द लेबर अर स्किल सर्टेज अन टेम्पोररी बेसिस भनेको तपाईँलाई यसलाई लिएर जान सक्छ यसको लागि हेर्नु तपाईँलाई कति पेड हुन्छ $41 पर आवर हुन्छ तपाईँले काम गर्नु पर्नेको 40-44 घन्टा पर विक हो है फुल टाइम हो दुइटा भ्याकेन्सी छ है र तपाईँले चाहिँ रिक्वायरमेन्ट पढ्न सक्नुहुन्छ एजुकेसन चाहिँदैन है एक्सपिरियन्स हेर्नुहोस् यसमा चाहिँ सबैमा एक्सपिरियन्स चाहिन्छ विदाउट एक्सपिरियन्स तपाईँले लिएर जाँदैन यो लिमिया भनेको चाहिँ भिजा स्पोन्सरसिप जो हो यसको लागि चाहिँ तपाईँलाई के चाहिन्छ एक्सपिरियन्स इज मस्ट इङ्ग्लिस ल्याङ्ग्वेज इङ्ग्लिस बोल्नुपर्छ हल्का फुल्का टेस्ट दिनु पर्दैन इङ्ग्लिस ट्याकर हेर्नु अघि यहाँ अघि के थियो
जस्तो यसमा के थियो भने त अघि यसमा चाहिँ थियो तपाईँले चाहिँ ल्याङ्ग्वेज रिक्वायरमेन्टमा क्लिक गर्नु भने तपाईँले यहाँ हेर्नु चार ल्याउनु पर्ने भनेको छ कुन इङ्ग्लिस लेभलमा तर यहाँ के भनेको छ यस्तो केही भनेको छैन ताकि खालि तपाईँलाई सामान्य इङ्ग्लिस बोल्न आउनुपर्ने हुन्छ अनि मात्रै तपाईँले एप्लाई गर्न पाउनुहुन्छ अनि तपाईँले के गरी इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँले यहाँ आउनु अनि हाउ टु एप्लाईमा क्लिक गर्नु भने यहाँ सायद इमेल आइडी पपअप हुन्छ यो इमेल आइडीमा चाहिँ तपाईँले आफ्नो सिभी रिकभरीहरूलाई चाहिँ एट्याच गरेर पठाउनु होला है त्यस्तै अब अरूहरू कुन कुन छ थुप्रै छ यहाँ होइन अब 4000 भ्याकेन्सी 4000 भ्याकेन्सी छ सबै हेर्न पनि देखाउन अप्ठ्यारो जस्तो वेब डेभलपर अब प्रोग्राम कुक हेर्नुहोस् धेरैजना इन्डियन कुक गएका छन् मैले देखेको छु इन्डियन कुकहरू धेरै गएका छन् कुक फुड यहाँहरू फुड काउन्टर एटेन्डेन्ट पनि छ है कुक हेरि के छ कुकको बारेमा कुकको के छ दुईवटा भ्याकेन्सी छ होइन यसले पनि लिमिया छ है अनि तपाईँ तल तान्नुभयो भने हल्का फुल्का इङ्ग्लिस बोल्न आउनुपर्छ एक्सपिरियन्स भनेको एक वर्षदेखि चाहिँ दुई वर्षको हुनुपर्छ सेकेन्डरी प्लस टू पास गरेको हुनुपर्छ है अनि तल तान्नुभयो भने हाउ टु एप्लाईमा क्लिक गर्नुभयो भने तपाईँ यहाँ क्लिक गर्नु होला तपाईँले चाहिँ एउटा कुनै इमेल आइडी पाउनुहुन्छ त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभी रिकभरीहरूलाई चाहिँ एट्याच गरेर पठाउनु होला कुकलाई त्यस्तै अर्को छ एटेन्डेन्ट यहाँ एटेन्डेन्ट पनि छ यसमा फुड काउन्टर एटेन्डेन्ट भनेको छ यो फास्ट फुडमा होला सायद यहाँ फुड काउन्टर एटेन्डेन्ट कुक है चाइल्ड केयर गिभर है जस्तो फुड यो फुड काउन्टर एटेन्डेन्टमा क्लिक गर्नुभयो भने तपाईँले अरू पनि देख्नुहुन्छ यहाँ के छ हेर्नुहोस् त यो लिमिया छ कि छैन यसमा हेर्नु मैले फिल्टर त लिमिएका लाग्छु तर 100% छ भने हुँदैन यसले पनि यसको पनि लिमिया छ यसमा कतिवटा चाहिन्छ तिनवटा भ्याकेन्सी छ चाहिन्छ है यसमा एजुकेसन चाहिँदैन तर इङ्ग्लिस चाहिन्छ एक्सपिरियन्स भनेको तपाईँलाई उही ट्रेन गर्छ सो तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है यहाँ क्लिक गर्नु होला अनि तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने यो इमेल आइडीमा हो है त यसमा चाहिँ एक्सपिरियन्स पनि चाहिँ है त तिनवटा भ्याकेन्सी छ यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ फुड काउन्टर एटेन्डेन्ट यो चाहिँ फास्ट फुडमा हो त्यस्तै अर्को छ हेर्नु ट्रक ड्राइभर छ ब्युटिसियनको पनि रहेछ ब्युटिसियनले पनि एप्लाई गर्न सक्नुहुन्छ फुड सर्भिस सुपरभाइजर पनि छ है तल तान्नु डेलिभरी फास्ट फुडमा छ वेल्डरमा छ कोही वेल्डरको आउँछ भने एप्लाई गर्नु होला चाइल्ड केयर प्रोभाइडरमा छ फुड कुकमा छ कन्स्ट्रक्सन हेल्परमा छ हेल्पर कन्स्ट्रक्सन हेल्प वर्करमा पनि छ है फुड काउन्टर एटेन्डेन्टमा छ है अनि प्रोडक्सन लेबरर फुड प्रोसेसिङ फ्याक्ट्रीभित्र काम गर्नुपर्ने प्रोडक्सन लेबरहरूको यसको पनि छ है तल तान्नु कुक छ कलेज इन्स्ट्रक्टर छ अझै रिजल्ट हेर्न सक्नुहुन्छ किनभने थुप्रै रिजल्ट थुप्रै भ्याकेन्सीहरू छ होइन यहाँ कुक छ फेरि कुक छ इन्डियन कुक होला वेट हाउस वर्कर छ किचन हेल्परको पनि रहेछ एकचोटि किचन हेल्परको चेक गरौँ यसमा छ कि छैन हेरौँ तन्दुरी ताज रेस्टुरेन्ट इन्डियन रेस्टुरेन्ट हो है यसमा लिमिया छ कि छैन सो तपाईँसँग किचन हेल्परको रूपमा पनि तपाईँले काम गर्न सक्नुहुन्छ भ्याकेन्सी चाहिँ एउटा छ तर यसले चाहिँ के छ लिमिया पनि छ यसमा तपाईँले घन्टाको चाहिँ $15.5 पाउनुहुन्छ 35-40 घन्टा काम गर्नुपर्छ काम कस्तो पर्मानेन्ट हो यसमा लिमिया पनि छ यसले तपाईँलाई हायर गर्न सक्छ तपाईँ यहाँ आउनु हाउ टु एप्लाईमा त्यसरी एजुकेसन हेरौँ एजुकेसन भनेको प्लस टूको हुनुपर्छ एक्सपिरियन्स भनेको विल ट्रेन तपाईँसँग एक्सपिरियन्स छैन भने पनि तपाईँलाई इङ्ग्लिस ट्रेन गर्छ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिन्छ बोल्नुपर्छ र तपाईँ के गर्नु भने तल आउनु अनि हाउ टु एप्लाईमा क्लिक गर्नु अनि तपाईँले कुनै इमेल आइडी पाउनुहुन्छ त्यो इमेल आइडीमा चाहिँ हाम्रो सिभी रिकभरीलाई पठाउनु होला है त यहाँ 4000 भन्दा बढी भ्याकेन्सी छ सबै देखाउन सकिँदैन है थुप्रै छ तपाईँले यो हेर्नुपर्ने हुन्छ आफै नै है त्यस्तै अब त अझै चट्ट तल तान्छु म जस्तै हेर्थ्यो फुड सर्भिस सुपरभाइजर छ प्याथोलोजिस्ट पनि छ प्याथोलोजिस्ट भनेको चाहिँ सायद त्यो ल्याबमा काम गर्नेलाई भन्छ होला बुक किपरको छ है पर्सनल सपोर्ट वर्कर छ होम सपोर्टको छ है अझै तल तान्नु प्लम्बरको छ बुक किपरको छ प्लम्बर भनेको प्लम्बरको पनि धेरै भ्याकेन्सीहरू देखेको छु मैले है स्पाको छ स्पा सुपरभाइजर जेनरल कन्स्ट्रक्सन लेबरर फुड सर्भिस सुपरभाइजर कुकको छ अफिस एडमिनिस्ट्रेटरको छ है फुड काउन्टर एटेन्डेन्ट धेरै रहेछ यसको वेब मास्टर छ स्टो अनि किचन हेल्परको पनि अलिक भनिहालेँ जस्तै लन्ड्री वर्करको पनि रहेछ जस्तै अलिक तल जाने भने ट्रक ड्राइभर छ कम्प्युटर नेटवर्क टेक्निसियन छ फुड सर्भिस सुपरभाइजर छ त्यस्तोमा जाने भने यहाँ मतलब देखाउँछु लन्ड्री वर्कर पनि छ होइन जस्तो यहाँ क्लिक गर्नुभयो भने तपाईँहरू के लन्ड्रीमा एक्सपिरियन्स छ भने चाहिँ तपाईँले यसमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गर्ने तरिका त्यही हो सेम छ लिमिया छ कि छैन हेर्नु यसलाई लिमिया छ कि छैन लिमिया छ दुईवटा भ्याकेन्सी छ र $15-17.5 पाउनुहुन्छ पर आवर तल तान्नु अनि इङ्ग्लिस ल्याङ्ग्वेज इङ्ग्लिस चाहिन्छ प्लस टू पास गरेको हुनुपर्छ एक्सपिरियन्स नभए पनि हुन्छ उनीहरूले ट्रेन गर्छ तपाईँलाई होइन अनि यहाँ क्लिक गर्नु हाउ टु एप्लाईमा त्यसरी चाहिँ एप्लाई गर्नु होला है त यो इमेल आइडीमा आफ्नो सिभी रिकभरीहरूलाई एट्याच गरेर पठाउनु होला र एप्लाई गर्ने डेट भनेको अहिले 2023-07-14 आज July 11 हो त्यसरी 3 दिन मात्र बाँकी छ सो एप्लाई गर्नु चान्सले गर्नु होला है त सो म यो लिङ्क चाहिँ तपाईँलाई छोडिदिन्छु होइन यो फिल्टर लाएर म लिङ्क छोडिदिन्छु ताकि तपाईँहरूले चाहिँ
एप्लाई गर्न हेर्नलाई सजिलो होस् म फिल्टर लगाएर छोडिदिन्छु तपाईँलाई यो लिङ्क छोड्छु तपाईँ सिधै यहीँ आइपुग्नुहुन्छ र तपाईँहरू हेर्नु होला है त आई होप तपाईँलाई आजको इन्फर्मेसनहरू मन पर्यो होला मन परेको भए चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला यहाँसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद